यो सङ चाहिँ हामी सबैको लागि डेडिकेटेड, स्पेसियली रुम नम्बर 10 को लागि, 110 को लागि, रुम नम्बर 110। ठाडो नजरले हेर्ने छैन कसैकोमा पनि, बस पूर्वदेखि लिएर पश्चिमसम्म मिलेर बस्ने हामी सबैको चलन छैन। कोही ठुलो र कोही सानो, यहाँ जिमर, ऱ्यापर, सिङ्गर अनि साहित्यकारको कमी छैन। यहाँ सँगै दारू हान्दा सबैको मुखमा हाँसो, हाम्रो रमाइलो देखेर बाहिरको सबैलाई चासो। बाल नदिने हामी कसैलाई, कसैले न्यु खोज्यो भने ठोक्ने हो त्यसैलाई। घुर्नेदेखि लिएर लुरेसम्म हामी दाजुभाइ हो भने हल्ला गर्दै हिँड्छौँ हामी सानमा। छैन एक आफ्नो बुढीमाथि इमान्दार, कोही भने छोड्दैन कहिले नि क्षमाको सिकार। धिक्कार छ तिमीहरूलाई भने गाली जान्छ कहिले काहीँ, यहाँ बाले भयो भने बाल नदिने हो हामी नै यहाँ। 110 छैन कसैको पनि बस, ठाडो नजरले हेर्न छैन कसैको पनि आँट। सबैजनासँग भयो यहाँ छ भरिपूर्ण गाँठ, रुम नम्बर 110 को छ एउटा सिद्धान्त, आइसकेपछि दारू खाएर जान्छ। ए